तेरी जीवा राधे राधे के भयो निन्द्रा बगाल्यो होला हेलो गाइस नमस्ते एन्ड वेलकम टु माई ब्लग आजको ब्लग चाहिँ अस्तिको हामीले जुन कार किनेको थियो त्यसको कन्टिन्युएसन हो पार्ट 2 हो आज रक्षाबन्धन हो अन्त आज हामीले गाडीलाई मन्दिरमा भगवानलाई देखाउनु पनि जाँदैछ अन्त त्यही हो आजको ब्लग हेर्नुहोस् हामीले कसरी पूजा गर्छ के गर्छ अब हामी निस्किनु आँटेको अन्त आज मैले साडी लगाउँछु Bye, Jerry. फोन दिनु त Bye bye. फोन दिनु न अब हामी चेरीको पापा अन्त चेरी सक्छौँ हामी मन्दिरपट्टि जाँदैछ गाडीको पूजा गर्नु अहिले हामीले यो दोकानबाट पूजाको लागि मिठाई धुपकाठीहरू किने नि यो हाम्रो घरको छेउको मन्दिर हो बन्द भइसकेछ हामी ढिलो भयो अब हामी अर्को मन्दिर जाँदैछ अहिले हामी प्रणामी मन्दिर आएको छ यो प्रणामी मन्दिर पनि हाम्रो घरको छेउमै छ एक्चुअली यहाँ मेरो बुढाको बिहा भएको थियो यिनै बजाइदे आज तिमी पनि यसको गति हेर्नु त उफ्रेर पसिना ओए पसिना रुमाल ल्याक्छस् लागिरहेछ तँलाई ल्याएछ फेरि अर्कोले पुजारीजी राखी बाँध्नु जानुभएको छ अरे अन्त एकछिन पर्खिनुपर्छ अब हामीले चरण को करुणा
गाडी पनि आज सेल हुन्छ होला। यसलाई लिनु आउँदैछौँ, हेर्नु आउँदैछ। चरो मेरो गाडी। हाम्रो गाडी आज सेल भयो, अब लिएर जाँदैछ। पुरानो गाडी पुरा माया लाग्यो। अहिले घर आइपुगे, पुरा गरम छ भगवान। ल यति नै थियो आजको ब्लग। अब फ्रेस हुन्छु, पानीहरू खान्छु, भोक लाग्यो खाना पनि खान्छु। अन्त कस्तो लाग्यो भिडियो प्लिज कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अन्त भिडियो मन पर्यो भने लाइक कमेन्ट एन्ड सब्सक्राइब। बाई बाई। दिदी राखी बाँध्नु आएको छ हाम्रो सक्षम भाइलाई। अब गाना गीत गा ओइ, खै गतिर गाना। राखी बाँध्दै के भन्नुपर्छ? हात घुमाऊ। भन्दै बाँध। अब एक भएन। ए मन्त्र पढ, मन्त्र पढ। भन्दै बाँध। जे मेरो भाइलाई कहिले पनि चोट पटक नलागोस् भन्। अब भगवानले सधैँ रक्षा गरोस् भन्। मेरो प्यारो भाइ भन्। सधैँ माया गर्छु ल भन्। यसलाई म तल पसेको छ। फोटो अरे समाज समाज दुईजना अगला मारे पक्रिन ओए। पैसा पायो। अब जीवा गर जुवा गरेर खुट्टामा